हेलो एभ्रिवान, बीआईएम फर्स्ट सेमिस्टरको म्याथमेटिक्सको बारेमा हामी स्टडी गरिरहेछौँ र आज हामी डिफ्रेन्सिएसनको कुरा हेर्न गइरहेछौँ। सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ डिफ्रेन्सिएसन के को लागि भन्ने कुरा हुन्छ र डिफ्रेन्सिएसन इन्टिग्रेसन भन्ने कुराहरू एकअर्कासँग रिलेटेड कुरा हो। एकअर्काको इन्भर्स भनेर भन्छ। डिफ्रेन्सिएसनले कुरा बिगार्यो भने इन्टिग्रेसनले के गर्छ, त्यसलाई सुधार्ने काम गर्छ। हो त्यस्तो कुरा जस्तो एउटाले बिगार्यो भने अर्कोले सुधार्छ। जस्ट एउटा एक्जाम्पल, जस्ट एकअर्काको इन्भर्स जस्तो भयो। आज हामीले डिफ्रेन्सिएसनको बारे स्टडी गर्न गइरहेछौँ। त्यही भएर डिफ्रेन्सिएसनले के कुराहरूसँग रिलेटेड हुन्छ, कस्तो कुराहरू दिन्छ भन्ने कुराहरूको बारेमा हामीले थोरै चर्चा गर्न गइरहेछौँ है। सुरुमा के हुन्छ भन्दा, सपोज अब हामीले म्यानेजमेन्ट पोर्सनमै रहेर कुरा गर्ने हो भने कुनै पनि कुराहरू धेरै प्रोड्युस गर्नुभयो, ठिक छ। भोल्युम अफ प्रोडक्सन भनेको तपाईँले कुनै कुराको प्रोडक्सन धेरै गर्नुभयो भनेर सपोज गरौँ। भोल्युम अफ प्रोडक्सन भनेको कति प्रोड्युस गर्नुभयो भन्ने जस्तो भयो। धेरै गर्नुभयो भने त्यसले प्राइजमा असर गर्छ होइन। तपाईँलाई जहीँ त्यहीँ सुन पाइन्छ होइन। तपाईँले घरमा जुन बाली नाली छ, त्यो बाली नालीमा तपाईँले खन्दाखेरि सुन पाउनुभयो। साथीको घरको बाली नालीमा खन्दा पनि सुन पाउनुभयो होइन। सबैतिर सुनै सुन छ भने के हुन्छ त, त्यसको भ्यालु केही पनि हुँदैन। तर सुन सबैतिर इक्वल्ली छैन, कहीँनेरि पाइन्छ कहीँनेरि पाइँदैन, एकदमै बहुमूल्य छ, थोरै क्वान्टिटीमा छ। त्यो भएर के भयो, सुन धेरै हुने, प्राइस धेरै हुने भयो। तर त्यसकै हिसाबमा हामीले फलामको प्राइस हेऱ्यौँ भने फलाम जहीँ त्यहीँ पाइन्छ, धेरै क्वान्टिटीमा छ। त्यही भएर फलामको प्राइस के हुन गयो त, थोरै हुन गयो। त्यसैले कुनै कुरा पनि धेरै प्रोड्युस भयो भने त्यसले के गर्छ त, हाम्रो प्राइसमा के गर्न सक्छ, त्यसले प्राइसमा हाम्रो चेन्जेसहरू ल्याउन सक्छ। यो प्राइजेसहरूमा भोल्युम अफ प्रोडक्सनले के गर्न ल्याउँछ त, चेन्जेस ल्याउन सक्छ। त्यसै गरी कति एरियामा हामीले प्रोड्युस गरिरहेछौँ भन्ने कुराहरूले पनि कमोडिटीको प्राइसमा चेन्ज ल्याउन सक्छ। कति एरिया कति एमाउन्टमा हामीले प्रोड्युस गरिरहेछौँ त्यो कुराले प्राइसमा चेन्ज ल्याउन सक्छ। त्यसै गरी तपाईँको इन्कम, तपाईँले धेरै पैसा कमाउनु भने तपाईँले धेरै खर्च गर्न मन लाग्छ, अभियस कुरा हो। धेरै सामानहरू जोड्न मन लाग्छ, अलिकति राम्रो लाइफस्टाइल जिउन मन लाग्छ होइन। अलिकति ल्याभिस टाइपको लाइफस्टाइल हुन्छ नि, हो त्यस्तो जिउन मन लाग्छ। राम्रो राम्रो महँगो कपडा लाउन मन लाग्ला, नयाँ नयाँ ठाउँहरू विदेश घुम्न जान मन लाग्ला। तपाईँले त्यही अनुसार तपाईँको थोरै इन्कम छ भने के हुन्छ, तपाईँले पनि त्यही अनुसारको एक्सपेन्डिचर गर्नुहुन्छ। त्यही ठाउँको जस्तो एउटा कपडा किनेर लाउनु होला, त्यही अनुसारको खाना खानुहुन्छ, त्यही अनुसारको खर्चहरू गर्नुहुन्छ, त्यही अनुसार घुम्न जानुहुन्छ होइन। सो यो धेरै कुराहरूमा के देखियो त भन्दा, चेन्जको कुरा, एउटा चेन्ज हुन्छ त्यसले अर्को कुरालाई चेन्ज ल्याउँछ। जसरी भोल्युम अफ प्रोडक्सनले प्राइसमा चेन्ज ल्यायो, जसरी इन्कमले एक्सपेन्डिचरमा चेन्ज ल्यायो होइन। इन्कमले एक्सपेन्डिचरमा चेन्ज ल्यायो, कति एक्सपेन्डिचर हुन्छ कति इन्कम हुन्छ त्यो अनुसार एक्सपेन्डिचर हुन्छ। अब यहाँबाट अर्को कुरा के पनि देखिन्छ भने, एक्सपेन्डिचर भन्ने कुरा चाहिँ इन्कमसँग रिलेटेड रहेछ। इन्कम त अब तपाईँले कति कमाउनुहुन्छ त्यो एउटा ठाउँमा भयो, तर कति खर्च गर्नुहुन्छ भन्ने कुरा चाहिँ एक्सपेन्डिचरमा डिपेन्ड हुने भयो। जति धेरै एक्सपेन्डिचर हुन्छ त्यति धेरै इन्कम छ भन्ने कुरा त भन्न सकिँदैन। तर जसको धेरै इन्कम छ त्यसको धेरै एक्सपेन्डिचर छ भनेर चाहिँ भन्न सकिएला। उसले धेरै खर्च भने धेरै एक्सपेन्डिचर अभियसली हुन्छ होइन। सो मेन कुरा हामीले बुझ्नुपर्ने भनेको चेन्जको कुरा हो। एउटा फ्याक्टरको कारण अर्को फ्याक्टरमा चेन्ज आउँदो रहेछ होइन। के हुँदो रहेछ त, एउटा फ्याक्टरको कारण अर्को कुरामा चेन्ज आउँदो रहेछ। अनि अब यो चेन्जलाई हामी कसरी स्टडी गर्न सक्छौँ, कति चेन्ज हुँदा अर्कोमा कति चेन्ज आउँदो रहेछ। जस्तै तपाईँको इन्कम 20%मा बढ्यो भने अथवा 20% घट्यो भने तपाईँले आफ्नो एक्सपेन्डिचरलाई कसरी घटाउने अथवा बढाउने काम गर्नुपर्छ, त्यो कुराहरूसँग हामीले रिलेटेड कुराहरू यहाँ गर्न गइरहेछौँ। अब म्याथमेटिकल हिसाबमा हामीले कुरा गर्ने हो भने यो सबै चेन्ज रिलेटेड कुराहरूलाई कसले क्याप्चर गर्छ त भन्दा, डेरिभेटिभ भन्ने कुराले क्याप्चर गर्छ। एकदमै स्मल एमाउन्ट अफ चेन्जबाट सुरु गरेर यो सबै कुराहरूलाई केले क्याप्चर गर्छ भन्दा, डेरिभेटिभले क्याप्चर गर्छ। कति चेन्ज भयो, कति एमाउन्टमा चेन्ज भयो र अरू भेरिएबलहरूमा कस्तो खालको असर पार्छ भन्ने कुरा डेरिभेटिभले दिन्छ। अब
डेरिभेटिभको एउटा फर्मल डेफिनेसनतिर जाउँ। के हुन्छ त डेरिभेटिभको कुराहरू भन्ने कुराहरू हो। सपोज हामीले एउटा फङ्सन मान्यौँ y इज इक्वल्स टु एफ एक्स। यो एक्स भनेको चाहिँ तपाईँको इन्कम हो भने y भनेको एक्सपेन्डिचर जस्तो भयो, ठिक छ। y तपाईँको प्राइस जस्तो भयो भने एक्स भनेको भोल्युम अफ प्रोडक्सन। यहाँनिर एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल र y भनेको डिपेन्डेन्ट भेरिएबल। सबै केसमा त्यही हुन्छ, जहिले पनि यही केस लागू हुन्छ भन्ने छैन। तर जे होस् अहिले जुन फङ्सन हामीले सपोज गर्यौँ त्यहाँनिर x भनेको एउटा इन्डिपेन्डेन्ट भेरिएबल, y भनेको एउटा डिपेन्डेन्ट भेरिएबल। अर्को कुरा यो कन्टिन्युअस फङ्सन हुनुपर्छ। यो के हुनु पर्यो त एउटा कन्टिन्युअस फङ्सन हुनु पर्यो, ठिक छ। काहीँनेरि पनि कर्भमा ब्रेक हुनु भएन, काहीँनेरि कर्भ टुटेको फुटेको हुनु भएन। तपाईँले डेरिभेटिभमा जुन कन्टिन्युअस फङ्सनको कुरा गऱ्यौँ हामीले, कन्टिन्युअस फङ्सनको बारे मजाले बुझ्नु भएको छैन भने तपाईँहरूले हाम्रो लिमिटको भिडियो हेर्न सक्नुहुन्छ कन्टिन्युटी सम्बन्धी। त्यहाँनिर हामीले कन्टिन्युटीको कन्सेप्ट्सहरू दिएको छौँ है। यो चाहिँ कन्टिन्युअस फङ्सन अफ के हो त एक्स हो। एक्सको आधारमा एउटा कन्टिन्युअस फङ्सन भनेर भन्यौँ। सपोज अब एउटा यहाँनिर नयाँ कुराहरू आउन सक्छ, जस्तै डेल एक्स। डेल एक्स भनेको के हो त स्मल चेन्ज भन्न मन पराउँछु मैले। जेनरली किताबहरूमा चाहिँ इन्क्रिमेन्ट भनेर दिइरहेको हुन्छ, तर स्मल चेन्ज लेख्दा यसलाई ठिक होला, किनभने इन्क्रिमेन्ट पनि हुनसक्छ डिक्रिमेन्ट पनि हुनसक्छ नि त। अब यसलाई चाहिँ डेल्टा एक्स भनेर प्रोनाउन्स गरिन्छ अथवा डेल एक्स भनेर पनि भन्न सक्नुहुन्छ। स्मल चेन्ज भनेको एकदमै सानो एमाउन्टमा तपाईँले एक्समा चेन्ज गर्नुभयो, एकदमै थोरै सानो एमाउन्टमा एक्समा चेन्ज गर्नुभयो भने त्यसलाई हामीले के भन्छौँ त डेल्टा एक्स भनेर भन्छौँ, ठिक छ। के भन्दो रहेछौँ त डेल्टा एक्स भनेर भन्दो रहेछौँ है। अब डेल्टा एक्स भनेको स्मल चेन्ज इन एक्स हो भने मैले एक्समा थोरै चेन्ज ल्याएँ भने के हुन्छ त वाईमा पनि चेन्ज आउँछ। जस्तै इन्कम मैले अघि भने नि 20% बढ्यो अथवा 20% घट्यो भने त्यसले मेरो एक्सपेन्डिचरमा पनि असर गर्छ, अभियस कुरा हो। मैले डेल एक्समा चेन्ज अथवा एक्समा चेन्ज ल्याएँ भने के हुने रहेछ त मेरो वाईमा पनि चेन्ज आउने रहेछ। देन करेस्पोन्डिङ चेन्ज इन वाई, करेस्पोन्डिङ चेन्ज इन कति त y इज डेल्टा y भनेर लेख्न सक्यो है। अब हामीले y इज इक्वल्स टु एफ एक्स लेखेका छौँ। सपोज यहाँनिर हामीले के लेख्न सक्छौँ त भन्दा हाम्रो यहाँनिर y प्लस डेल्टा y गऱ्यौँ हामीले, ठिक छ। y प्लस डेल्टा y गर्नुको मतलब यहाँनिर के हुन जान्छ त यो भनेको एफ एक्स प्लस डेल्टा एक्स भने जस्तो हो। मैले एक्समा थोरै एमाउन्टमा चेन्ज ल्याएँ भने वाईमा पनि थोरै एमाउन्टमा के भयो त यहाँ इन्क्रिमेन्ट हुन गयो। पहिले के थियो y इज इक्वल्स टु एफ एक्स थियो। अब एक्सलाई मैले एक्स प्लस डेल्टा एक्स बनाएँ हैन, अथवा स्मल इन्क्रिमेन्ट गराएँ भने y को भ्यालुमा पनि मैले एउटा एक्स्ट्रा y थप्नु पर्ने हुन्छ, जसले चाहिँ यो इन्क्रिमेन्टलाई आफूमा समाहित गर्ने अथवा राख्ने काम गर्छ है, ठिक छ। भनेपछि यहाँनिर डेल्टा y भनेको मैले के लेख्न सक्ने रहेछु एफ एक्स प्लस डेल्टा एक्स माइनस y लेख्न सक्ने रहेछु। अब y भनेको त एफ एक्स छ भनेपछि डेल्टा y भनेको के हुने भयो त एफ एक्स प्लस डेल्टा एक्स माइनस एफ एक्स हुने भयो, ठिक छ। यति कुरा हामीले बुझ्यौँ है। अब एउटा रेसियोको कुरा गर्छौँ हामीले। सपोज डेल्टा वाई बाई डेल्टा एक्स। डेल्टा वाई भनेको स्मल चेन्ज इन वाई, डेल्टा एक्स भनेको स्मल चेन्ज इन एक्स। सपोज अब यहाँनिर हामीले लिमिटको कन्सेप्ट लाउँछौँ। सपोज लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 भयो, एक्स एकदमै सानो भ्यालुमा जान गयो भने, अथवा यसलाई यसरी लेखौँ लिमिट डेल्टा एक्स टेन्ड्स टु 0, एक्स को भ्यालु झन्झन सानो हुँदै गयो, चेन्ज चाहिँ एकदमै सानो लिए भने अभियसली यो वाई को भ्यालु पनि डिक्रिमेन्ट हुँदै जस्तो जान्छ हैन। के हुन्छ त यो चाहिँ चेन्ज हुँदै जान्छ। अनि यो चेन्जलाई चाहिँ के भनेर भनिन्छ त
यो लेख्नु भनेको यसलाई डेरिभेटिभ भन्छ। एकदमै स्मल, सोच्नुस् कि चेन्जै भएको छैन हैन, सोच्नुस् कि चेन्जै नभए जस्तो, एकदमै थोरै मिनिमल एमाउन्टमा चेन्ज भइरहेछ। यसलाई डेरिभेटिभ अर डिफरेन्शियल कोफिसिएन्ट भनेर भन्छ। ठीक छ, डेरिभेटिभ अर डिफरेन्शियल कोफिसिएन्ट भनेर भन्छ अफ y विथ रेस्पेक्ट टु x। यो अनुसार चेन्ज भइरहेछ। अब यसलाई डिनोट गर्दा कसरी गर्छ, लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y अपन डेल्टा x भनेको चाहिँ dy अपन dx भनेर लेख्न सकिन्छ, अथवा यसलाई f ड्यास x भनेर पनि लेख्न सकिन्छ। यसरी f मा मैले ड्यास दिएर लेखेँ भने नि यही कुरा नै बुझाउन खोज्या हो अथवा यही कुरा बुझाउन खोज्या हो भनेर लेख्न सकिन्छ। भनेपछि हाम्रो f ड्यास x भनेको चाहिँ हामीले dy अपन dx लेख्न सक्छौं। यो भनेको के हो त, लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल y अपन डेल x हो हैन। अब डेल्टा y हामीले कति भेटाएको थियौं, fx प्लस डेल x माइनस fx भनेपछि लिमिट डेल्टा x टेन्ड्स टु 0 fx प्लस डेल्टा x माइनस fx डिवाइडेड बाई डेल्टा x भयो। हो यसले चाहिँ हाम्रो के दियो त, यो भेट्ने प्रोसेसलाई चाहिँ यसरी हामीले प्रोसेस लगायौं भने डिफरेन्सिएसन भनेर भन्छ। ठीक छ, यसलाई के भन्दो रहेछ त, डिफरेन्सिएसन भनेर भन्छ। र यो मेथडबाट डेरिभेटिभ भेट्ने तरिकालाई चाहिँ फर्स्ट प्रिन्सिपल भनेर भन्छ। यो चाहिँ हाम्रो डेरिभेटिभ भेट्ने फर्स्ट प्रिन्सिपल और बाई डेफिनेसन मेथड। तपाईलाई डेफिनेसन मेथडबाट डेरिभेटिभ भेट भन्यो भने अथवा फर्स्ट प्रिन्सिपलबाट भेट भन्यो भने तपाईले यो कुरा युज गर्न सक्नुहुन्छ हैन। कहिलेकाहीँ झुक्क्याएर दिन सक्छ यस्तो कुराहरू, त्यसैले यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अब यसको मिनिङ के दियो त, यसले के भन्न खोजेको भन्ने कुरा एकैछिनमा हामी हेरिहाल्छौं। सुरुमा केही अरु पोइन्ट्सहरू पनि ध्यान दिउँ। अर्को के छ, एभरेज रेट अफ चेन्ज भनेर छ। एभरेज रेट अफ चेन्ज, सपोज तपाईले प्रत्येक वर्ष हेर्नु भयो, कुनै पनि कम्पनीको कुरा हेर्नु भयो, 10 वर्षको एउटा यहाँ रेन्ज लाउनु भयो है। अब यहाँनिर तपाईले 10 वर्षको यसरी रेन्ज लाउनु भयो, 1 to 10 इयर्स, बीचमा 2 3 4 5 6 7 8 भयो। एउटा अलिकति पुगेन छ, मैले यहाँ लेखेँ 1 2 3 4 5 6 7 8 9 10 ला 10 वर्षमा। पहिलोदेखि दोस्रो वर्षमा जाँदा केही एमाउन्ट अफ चेन्ज आउँछ। त्यसैगरी दोस्रोदेखि तेस्रो वर्षमा, तेस्रोदेखि चौथो, चौथोदेखि पाँचौं हुँदै हुँदै तपाई 9 देखि 10 मा पनि केही चेन्ज आउँछ। प्रत्येकमा मैले यो सर्कलले देखाए चेन्ज आउँछ। यहाँनिर केही एमाउन्टमा चेन्ज आउँछ। कुनै बेला ठूलो चेन्ज आउला, कुनै बेला सानो चेन्ज आउला, कुनै बेला चेन्जै नआउला, कुनै बेला ठिक्कको चेन्ज आउला, कुनै बेला अझै ठूलो चेन्ज आउला हैन। यसरी ठूलो सानो कुनै बेला चेन्जै नआउने गरी चेन्ज भइरहेको हुन्छ। अब यो सबैको एभरेज लिनुभयो, यो चेन्जको एभरेज लिनुभयो र 10 वर्षमा कति एभरेज चेन्ज भएछ भन्ने कुरा तपाईले यसरी हेर्नु भयो भने त्यसलाई चाहिँ एभरेज रेट अफ चेन्ज भनेर भन्छ। अब एभरेज रेट अफ चेन्जमा हामीले केही इकोनोमिक्सको टर्महरुसँग चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सुरुमा हामीले हेर्नुपर्ने अथवा हेर्नुपर्ने कुरा भनेको एभरेज मार्जिनल कस्ट फंक्शनको बारे थोरै ध्यान पुर्याउनु पर्ने हुन्छ। एभरेज मार्जिनल कस्ट फंक्शन, जेनरली हामीले कस्ट फंक्शनको कुरा गर्दाखेरि यो चाहिँ क्वान्टिटीसँग कुरा गर्छौं। कति क्वान्टिटीमा प्रोड्युस भयो अथवा कति एमाउन्टमा प्रोड्युस भयो त्यही अनुसार चाहिँ हामीले एभरेज मार्जिनल कस्ट फंक्शनको हामीले कुरा गर्छौं। यहाँनेरि कस्ट फंक्शन भनेको क्वान्टिटीको टर्म्समा हामीले लेख्छौं है, क्वान्टिटी अनुसार हामीले कुरा गर्ने गर्छौं यहाँनेरि। ठीक छ, सपोज कस्ट फंक्शन सी भनेको चाहिँ सी क्यू भनेर लेख्यौं हामीले, क्वान्टिटीको टर्म्समा डिफाइन भएको छ। यो हाम्रो के भयो त, मैले सीएफ लेखे कस्ट फंक्शनलाई, यो हाम्रो कस्ट फंक्शन भयो। सपोज Q1 क्वान्टिटी प्रोड्युस हुँदाखेरि CQ1 कस्ट फंक्शन भयो, Q2 क्वान्टिटी प्रोड्युस गर्दा CQ2 हाम्रो कस्ट फंक्शन भयो। अब
Q1 र Q2 भनेको चाहिँ के हो त हाम्रो भोल्युम अफ प्रोडक्सन हो ठीक छ Q1 र Q2 भनेको हाम्रो भोल्युम अफ प्रोडक्सन कति क्वान्टिटी चाहिँ हामीले प्रोड्युस गर्यौं त भन्ने कुरा चाहिँ हाम्रो भोल्युम अफ प्रोडक्सन दिन्छ हैन लेन्थ ब्रेथ हाइटको कुरा भन्दा पनि यहाँनेरि कति क्वान्टिटीमा कति धेरै हामीले प्रोड्युस गर्यौं भन्ने कुरामा यहाँ Q1 र Q2 आउँछ अब यति हामीले कस्ट सपोज Q1 क्वान्टिटी प्रोड्युस गर्नको लागि CQ1 कस्ट चाहिए लाग्दो रहेछ Q2 क्वान्टिटी प्रोड्युस गर्न CQ2 लाग्दो रहेछ भनेपछि चेन्ज कति भयो त टोटल कस्टमा भन्दा यसलाई हामीले डेल्टा C भनेर लेख्यौं भने CQ1 माइनस अथवा CQ2 माइनस CQ1 भनेर लेख्न सक्छौं अब कुन क्वान्टिटी ठुलो छ त्यसलाई अगाडि राख्नु होला त्यसैगरी चेन्ज इन प्रोडक्सन भनेको चाहिँ डेल्टा Q भनेको कति भयो त Q2 माइनस Q1 एउटै गुड्स हामीले प्रोड्युस गरिरहेका छौं भने एउटै गुड्स कुनै Q1 क्वान्टिटीमा प्रोड्युस गर्यौं कुनै Q2 क्वान्टिटीमा प्रोड्युस गर्यौं हैन Q1 र Q2 क्वान्टिटीमा प्रोड्युस गर्यौं भनेपछि कस्ट चाहिँ कति चेन्ज हुँदो रहेछ Q1 र Q2 मा प्रोड्युस गर्न त्यो एउटा भेट्यौं त्यसैगरी भोल्युम कति चेन्ज हुँदो रहेछ भन्ने कुरा हामीले क्याल्कुलेट गर्यौं हैन अब यहाँनेरि हामीले डेल C बाइ डेल Q गर्यौं भने ठीक छ डेल C बाइ डेल Q ले के दिन्छ त कस्ट पर युनिट चेन्ज इन भोल्युम यति मात्रै कुराले सफिसिएन्ट हुन्छ होला त यहाँनेरि चेन्ज इन कस्ट पर युनिट चेन्ज इन भोल्युम भयो डेल्टा C ले त चेन्ज इन कस्ट दियो Q1 र Q2 क्वान्टिटी प्रोड्युस गर्दा कति कस्टमा चेन्ज हुन्छ त्यो दियो डेल Q ले कति चेन्ज इन भोल्युम हुन्छ भनेर दियो यहाँनेरि हैन अब यहाँ त हामीले Q1 र Q2 को बारेमा कुरा गरिरहेका छौं ठीक छ अब यहाँनेरि हामीले डेल्टा C बाइ डेल्टा Q ले हामीले के दियो त यहाँ एभरेज रेट अफ चेन्ज अफ टोटल कस्ट एभरेज रेट अफ चेन्ज अफ टोटल कस्ट दिन गयो विथ रेस्पेक्ट टु भोल्युम ठीक छ विथ रेस्पेक्ट टु भोल्युम आरटी भनेको विथ यहाँ रेस्पेक्ट टु भन्न खोजेको सो डेल्टा C बाइ डेल्टा Q ले हामीले के दिने रहेछ त एभरेजमा चाहिँ कति अमाउन्टमा चेन्ज हुँदो रहेछ हामीले यसरी दुईटा कुराको भेट्यौं हाम्रो कम्पनीको सर्टेन एउटा इयरमा हामीले चेक गरिरहेको छौं हैन एउटा सर्टेन इयरको चेक गरिरहेका छौं भने सायद धेरै फ्लक्चुएसन आउँदैन र यो चेन्जले चाहिँ हामीलाई के दिन सक्छ त कति क्वान्टिटीमा हामीले गुड्सहरु प्रोड्युस गर्यौं भन्ने कुराहरु चाहिँ यसले दिन्छ है एउटा सर्टेन इयरको कुरा गर्यौं भने यसरी हामीले एभरेज मार्जिनल कस्ट फंक्सन भनेर भेट्न सक्छौं अर्को छ एभरेज मार्जिनल रेभिन्यू फंक्सन एभरेज मार्जिनल रेभिन्यू फंक्सन भनेर छ अब एभरेज मार्जिनल रेभिन्यू फंक्सन को के कुरा हो भन्ने कुरा हामीले यहाँ थोरै हेर्नु पर्ने हुन्छ सपोज हाम्रो P चाहिँ के भयो त प्राइस पर युनिट भयो ठीक छ प्राइस पर युनिट भनेको एउटा सामानको प्राइस कति हो भनेर हामीले हेर्यौं प्राइस पर युनिट आउटपुट एन्ड Q भनेको चाहिँ के हो त आउटपुट भयो ठीक छ आउटपुट भयो भनेपछि R ले हामीलाई रेभिन्यू फंक्सन दिन्छ भने R भनेको के हुन्छ P इन्टु Q जस्तो भयो ठीक छ तपाईले सामान बनाउनु भयो सामान बनाएर तपाईले त्यसको एउटा प्राइस तोक्नु भयो ठीक छ सपोज तपाईले 10 वटा बल्ब बनाउनु भयो ठीक छ 10 वटा बल्ब बनाउनु भयो र 10 वटा बल्बमा अब बनाउनको लागि तपाईलाई 50 रुपैयाँ लागेको थियो तर बेच्दाखेरि तपाईले 80 रुपैयाँमा बेच्नु भयो है 80 रुपैयाँमा बेच्नु भयो तर के रहेछ त दुईटा बल्ब चाहिँ बिग्रेको रहेछ अब बिग्रेको बल्ब त पुराउने कुरा आएन भने चाहिँ -2 भयो 8 वटा बल्ब चाहिँ के हुने हो मार्केटमा 80 रुपैयाँमा बिक्ने भयो यो 8 भनेको के हुन्छ आउटपुट हुन्छ र यो 80 भनेको के हुन्छ त प्राइस पर युनिट आउटपुट हुन्छ ठीक छ
र आर इज इक्वल्स टु पी इन्टु क्यूले चाहिँ रेभिन्यू दिन्छ। किनभने रेभिन्यूमा के जोडेर आउँछ त कस्ट फङ्सन प्लस प्रफिटकै कुराहरू आउने गर्छ। हामीले यहाँ आर इज इक्वल्स टु पी इन्टु क्यू गऱ्यौँ। सपोज अब डेल्टा आर झिक्यौँ हामीले। डेल्टा आर भनेको स्मल चेन्ज इन रेभिन्यू, स्मल चेन्ज इन रेभिन्यू, ठिक छ। र डेल्टा क्यू भनेको स्मल चेन्ज इन आउटपुट, स्मल चेन्ज इन आउटपुट। हाम्रो आउटपुटमा जति धेरै चेन्ज आउँछ त्यही अनुसार हाम्रो रेभिन्यूमा पनि चेन्ज आउँयो। हाम्रो बल्ब प्रोडक्सन गऱ्यौँ तर 60% बल्ब बिग्रेको छ भने त हामी घाटामा जान्छौँ नि। अब हामीले त सबै बल्बको प्राइस अब अरू मार्केटमा 80 रुपियाँमा दिइरहेछन्, तपाईँले अब 200 रुपियाँ लिन थाल्नु भने त कसैले पनि किन्दैन। भनेपछि त्यो अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। अब यहाँनिर स्मल चेन्ज इन रेभिन्यू भयो। अब डेल्टा आर बाई डेल्टा क्यू गऱ्यो भने मैले के भेट्छु त रेट अफ चेन्ज अफ रेभिन्यू पर युनिट चेन्ज इन आउटपुट, ठिक छ। पर युनिट चेन्ज इन आउटपुट। आउटपुटमा थोरै एमाउन्टमा चेन्ज आयो, आउटपुटमा थोरै एमाउन्टमा चेन्ज आयो भने त्यसले रेभिन्यूमा पनि चेन्ज गर्छ। यसरी यो दुईटाको हामीले जब डिभाइडको फर्ममा डेल्टा आर बाई डेल्टा क्यू लेख्यौँ, यसले चाहिँ एभरेज रूपमा मेरो आउटपुटले, मेरो एउटा आउटपुटले मेरो रेभिन्यूमा कति चेन्ज गर्ने रहेछ जस्तो कुरा दिन्छ। अब बल्ब त आधी आधी बेच्न सक्नु हुँदैन तपाईँले, भनेपछि डेल्टा आर बाई डेल्टा क्यूले हामीले कस्तो कुरा दियो भने पर आउटपुट तपाईँको कति चाहिँ रेभिन्यू जेनेरेट हुँदो रहेछ भन्ने कुराहरू दियो हैन। भनेपछि एउटा आउटपुटको भेट्यौँ भने त हामीले 100वटा आउटपुटमा नि कति चेन्ज हुन्छ भनेर भेट्न सक्छौँ नि। हो यो भनेको चाहिँ एभरेज के भयो त एभरेज मार्जिनल रेभिन्यू फङ्सन भयो। यसलाई चाहिँ एभरेज मार्जिनल रेभिन्यू फङ्सन भनेर भनिन्छ, ठिक छ। एभरेज मार्जिनल रेभिन्यू फङ्सन भनेर यसलाई डिनोट गरिन्छ, ठिक छ कुरा। यो चाहिँ एउटा स्मल चेन्जको कुरा गऱ्यौँ हामीले। सबसे थोरैमा यतिमा चेन्ज हुँदो रहेछ भने त अब अरू कुरा त हामी मजाले क्यालकुलेट गर्न सकिहाल्छौँ। अब के हो त डेरिभेटिभ भन्ने कुरा अब बुझ्ने बेला आयो। डेरिभेटिभ चाहिँ जेनरली डेरिभेटिभ एज अ स्लोप अफ ए टेन्जेन्ट टु द कर्भ। डेरिभेटिभ एज अ स्लोप अफ ए टेन्जेन्ट टु दी कर्भको बारे हामी थोरै चर्चा गर्न गइरहेका छौँ। अब स्लोप भनेको तपाईँलाई थाहा छँदैछ एक्स एक्सिससँग कति ढल्केको छ। हामीले 9-10 क्लासमा पनि स्लोपको कुराहरू पढाएको थियौँ। स्ट्रेट लाइनमा हाम्रो एक्स एक्सिस जुन छ, यहाँ यसरी मैले एक्सिस बनाएँ, मैले एउटा लाइन बनाएँ भने यो लाइन एक्स एक्सिससँग कति एङ्गल बनाउँछ भन्नुको मतलब त एक्स एक्सिससँग कति ढल्केको छ भन्ने कुरा हो। त्यो भयो। टेन्जेन्ट भनेको कुनै कर्भमा एउटा पोइन्टमा मात्रै छोएर जाने लाइनलाई चाहिँ के भन्छ त टेन्जेन्ट भन्छ। पहिले एउटा प्रब्लम के थियो भने यो कर्भ कसरी चेन्ज भइरहेछ। स्ट्रेट लाइनमा त सजिलै काम गर्न सकिन्थ्यो, तर कर्भमा हामीले कसरी काम गर्ने, यसको रेट अफ चेन्ज कति छ एउटा पोइन्टदेखि। अब यो कर्भमा पहिले के थियो भने यो पोइन्टदेखि यो पोइन्टमा मुभ गर्यो भने एभरेज रूपमा कति भेलोसिटी चेन्ज भयो, एभरेज रूपमा कति एक्सेलरेसन चेन्ज भयो, कति फोर्स लाग्न गयो भन्ने कुराहरू क्यालकुलेसन गर्न अप्ठ्यारो थियो है। तर डेरिभेटिभको कुराले चाहिँ टेन्जेन्टको कन्सेप्ट युज गरेर है, टेन्जेन्ट र स्लोपको कन्सेप्ट युज गरेर यो प्रब्लमलाई हल गर्यो। कसरी हल गर्यो भन्ने कुरा पनि थोरै डिस्कसन गरौँ हामी। सपोज यहाँनिर मैले एउटा एक्सिस सपोज गरेँ है, यो एउटा एक्सिस भयो। अब यसपछि हामीले एउटा स्ट्रेट लाइन बनाउने जरुरी छ। यहाँनिर सपोज मैले यसरी एउटा स्ट्रेट लाइन बनाएँ यहाँनिर हैन। स्ट्रेट लाइन भन्दा अगाडि चाहिँ हामीले एउटा कर्भ चाहिँ बनाउनु जरुरी छ। सपोज गरौँ यो एउटा मेरो कर्भ हो है। अब के गर्नुपर्ने हुन्छ भने यो कर्भमा हामीले सुरुमा एउटा सेकेन्ड लाइन भन्ने हुन्छ। सेकेन्ड लाइन भनेको चाहिँ के हो, कर्भको कुनै पनि दुईटा पोइन्टमा छोएर जाने लाइनलाई चाहिँ सेकेन्ड लाइन भनेर भन्छ है। अलिकति मोटो भयो जस्तो छ लाइन, मेटाइदिउँ अर्को कलरले, ल यसले बनाऊ है त। ल ल यो एउटा सेकेन्ड लाइन भयो है, एउटा सेकेन्ड लाइन भयो। अब यहाँबाट हामीले के गर्छौँ भने सपोज
यो पोइन्टबाट एउटा ट्यान्जेन्ट डेभलप गरौँ। जतातिर बनायो भने केही फरक परेन। सपोज यतातिर बन्ने रहेछ भने पनि ठिकै छ, केही फरक पर्दैन। यहाँबाट यसरी यहाँबाट हामीले यसरी एउटा ट्यान्जेन्ट लाइन खिच्यौँ। ल यहीँसम्म आइपुगेछ है। ल ठिक छ, केही फरक परेन, यहाँ छोएछ। अनि यहाँनिर अब एउटा स्ट्रेट लाइन त चाहियो हामीलाई। ल यसरी हामीले एउटा स्ट्रेट लाइन पनि बनायौँ अरे। हेर्नुहोस् है त, यति कुरा भयो अब यहाँ है। तर खासमा एक्ज्याक्टली यतिसम्म गर्नु पर्दैन थियो, यहीँसम्म बुझायो हुन्थ्यो। अब यहाँबाट मैले के गर्छु, ठ्याक्कै यो पोइन्टबाट परपेन्डिकुलर तान्छु तल है। अहिलेसम्म तपाईँहरूले केही बुझ्नु भएको छैन, टेन्सन नलिनु, म सबै कुराहरू तपाईँलाई एक्सप्लेन गरिदिन्छु। यहाँबाट एउटा परपेन्डिकुलर ताने र यो पोइन्टबाट पनि मैले यसरी एउटा परपेन्डिकुलर तल तान्नु पर्ने हुन्छ। यहाँबाट एउटा ल परपेन्डिकुलर तान्नुहोस्। मै सँगसँगै फिगर बनाउँदै जानु ताकि तपाईँहरूले सबै कुराहरू मजाले बुझ्नुहोस् है। 89 डिग्री मात्रै भएछ, केही छैन। तर ल यसरी मैले दुईटा लाइनहरू पनि ताने यहाँनिर है। ल यो दुईटा लाइनहरू पनि भयो। अब यहाँनिर बाँकी रह्यो एउटा, ठ्याक्कै यो पोइन्टबाट यहाँनिर लाइन तान्नु पर्ने छ एउटा है। ल यहाँबाट मैले यसरी एउटा लाइन ताने। ल अब यति काम गरिसकेपछि सपोज यहाँनिर के छ, एउटा कर्भ छ हैन। यो कर्भ छ, यो कर्भमा दुईटा पोइन्ट छ, ए र बी भन्ने यसरी दुईटा पोइन्ट्सहरू छ अरे है। र यहाँनिर चाहिँ परपेन्डिकुलरमा छुने एम र एन भयो, यो एक्स भयो, यो के भयो त वाई हुन गयो, यो भनेको हाम्रो ओरिजिन हुन गयो। ठिक छ, यति कुराहरू हामीले भेट्यौँ। सपोज यहाँनिर ए पोइन्टको कोअर्डिनेट भनेको चाहिँ एक्स कमा वाई भयो। ठिक छ, एक्स कमा वाई भनेपछि जुन भ्यालु छ हाम्रो, यति भ्यालु भनेको एक्स हुने भयो हैन। यति भ्यालु भनेको हाम्रो एक्स हुने भयो। यहाँ माथि नै लेखिदिन्छु मैले, एक्स कमा वाई, र यो भ्यालु भनेको के हुने भयो, हाम्रो वाई हुने भयो। ठिक छ, सपोज गर्नुहोस् यो बी भन्ने पोइन्ट भनेको चाहिँ एक्स प्लस डेल एक्स र वाई प्लस डेल वाई। एकदमै थोरै एमाउन्टमा तपाईँले एक्समा डेल एक्स एड गर्नु भनेको थोरै चेन्ज गर्नु हो। तपाईँले इन्क्रिमेन्ट गर्नु भने सपोज यो बी पोइन्ट दिन्छ, मैले त्यसलाई जुम इन गरिरहेको छु, नभए यो ए र बी भन्ने पोइन्ट सपोज अलिकति नजिकै नै छ भनेपछि यो यति भ्यालु एक्स हुन्छ। अब एक्स प्लस डेल एक्स भनेपछि यति भ्यालु जुन छ हाम्रो, त्यो भनेको एक्स प्लस डेल एक्स हुने भयो। र यति भ्यालु जुन छ हाम्रो, त्यो भनेको वाई प्लस डेल वाई हुने भयो। यति कुरा त बुझियो हैन। यो पोइन्टलाई मैले पी भनेर सपोज गरेँ भने पीएम भनेको के हुन्छ, एक्स हुन्छ, पीएन भनेको के हुन्छ, एक्स प्लस डेल एक्स हुन्छ। त्यसै गरी एएम भनेको के हुन्छ, वाई हुन्छ भने बीएन भनेको के हुन्छ त वाई प्लस डेल वाई हुन्छ। यहाँनिर हामीले पिएबी हेर्नुहोस् त, पिएबी भन्ने एउटा ट्यान्जेन्ट तानेको छौँ यहाँनिर। यति कुरा त बुझिहाल्नु भयो। अब यहाँ पछि हामीले एबी, सपोज यो पोइन्टलाई मैले एक्स भनेर नाम दिए, एक्स भनेर नाम नदिउँ, पी भयो, क्युआर भयो। यो क्युआर भन्ने लाइनमा त ए र बी पोइन्ट परेको छ। अब हामीले स्लोप अफ लाइन क्युआर भेट्नु पर्यो है। बुझिराख्नु भएको छ, स्लोप अफ लाइन क्युआर भेट्नुको मतलब के हो त, हाम्रो फर्मुला y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 ले भेट्न सकिन्छ। अब y2 भनेको मैले यहाँको कोअर्डिनेटकोलाई y2 भनेर लिएँ भने y2 भनेको y प्लस डेल y माइनस y भयो। यतापट्टि x प्लस डेल x माइनस x भयो। कति आयो त, डेल y अपन डेल x आयो भनेपछि हामीले एउटा स्लोप भेट्यौँ यहाँनिर। अब अर्को कुरा यहाँनिर सपोज गर्नुहोस् तपाईँहरूले के भन्दा, यो बी भन्ने पोइन्ट जुन छ नि एक्स प्लस डेल एक्स, अब यो डेल एक्सको भ्यालु घटाउँदै जानु। तपाईँले डेल एक्सको भ्यालु घटाउँदै जानुभयो भने हेर्नुहोस् त यो कर्वमा के हुन्छ, डेल एक्सको भ्यालु तपाईँले घटाउँदै जानुभयो भने यहाँनिर पुग्दै पुग्दै यसरी पुग्दै पुग्दै अन्तिममा के हुन्छ, एमै मिसिन जान्छ नि हैन। यो डेल एक्सको भ्यालु घटाउँदै जानु भने त कर्व त यो साइडतिर आउन थाल्छ। यो एक्स प्लस डेल एक्स वाई प्लस यो बी पोइन्ट त के हुन्छ, एकचोटि यहाँनिर आउला,
अर्कोचोटि यहाँनिर आउँछ। यसरी सर्दै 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 के हुन्छ त अन्तिममा एमै मिसिन जान्छ। त्यति बेला के हुन्छ त यो हाम्रो लाइन क्युआर भनेको चाहिँ टेन्जेन्ट पिएबी हुन जान्छ हैन। ठिक छ, कुरा बुझ्नुभयो। त्यति बेला के हुन्छ त टेन्जेन्ट पिएबी हुन्छ। यसको मतलब वेन हामीले के लेख्न सक्छौं त बी टेन्ड्स टु ए, ए बी चाहिँ ए तिर जानुको मतलब डेल एक्स चाहिँ के हुनु पर्यो, टेन्ड्स टु 0 हुनु पर्यो हैन। यो डेल एक्स टेन्ड्स टु 0 भयो भने ठ्याक्कै बी ए मा पुग्छ नि। भनेपछि हामीले के लेख्न सक्यौं, लिमिट डेल एक्स टेन्ड्स टु 0 डेल वाई अपन डेल एक्स भनेको के हुन्छ dy बाई dx हुने रहेछ। ठिक छ। अब यहाँनिरबाट हामीले के थाहा पायौं त भने dy अपन dx हामीले गर्यौं कुनै पनि कर्वमा हामीले डेरिभेटिभ निकाल्नुको मतलब त्यो कर्वको त्यो पोइन्टमा हामीले स्लोप भेटिरहेछौं। यो dy बाई dx भनेको यहाँनिर जुन dy बाई dx लेखेका छौं हामीले पोइन्ट ए मा कति स्लोप हुन्छ भनेर भेटिरहेछौं हैन। पोइन्ट ए मा कति स्लोप हुन्छ भन्ने कुरा भेटिरहेछौं हो। अब dy बाई dx भनेको त एउटा सिंगल पोइन्टमा हामीले यसरी भेट्यौं भने हरेक पोइन्टमा स्लोप यसरी नै भेट्न सकिन्छ। यो एउटा एभरेज स्लोप दिए जस्तो भयो। हरेक पोइन्टमा हामीले स्लोप भेट्ने हो भने dy अपन dx नै हुन जान्छ। ठीक छ कुरा। यदि dy बाई dx 0 भयो, dy अपन dx इज इक्वल्स टु 0 भयो भने यति बेला हामीले के भन्न सक्छौं त हेर्नुस् त dy अपन dx 0 हुनुको मतलब स्लोप 0 हुनु हो। स्लोप 0 हुनुको मतलब के हो त यहाँनेरि के छ त माथि त गइरहेको छ, सरी माथि गइरहेको छैन। यहाँनेरि हाम्रो यतापट्टिको भ्यालुमा चेन्ज भइरहेछ है। यो चाहिँ नसोच्नु अहिले। हाम्रो y को भ्यालुमा चेन्ज भइरहेछ तर x को y को भ्यालुमा चाहिँ चेन्ज भइरहेको छैन। y एउटैमा छ तर x को भ्यालु चेन्ज भइरहेछ। भन्न खोजेको y2 माइनस y1 बाई x2 माइनस x1 गरिरहेछौं। y को भ्यालु सेम भयो, y2 र y1 को भ्यालु सेम भयो भने त 0 हुन्छ नि हो। यति बेला प्यारलल टु x एक्सिस हुन्छ हाम्रो टेन्जेन्ट है। dy बाई dx को भ्यालु 0 भयो भने यो चाहिँ प्यारलल टु x एक्सिस हुन्छ। dy बाई dx को भ्यालु इन्फिनिटी भयो भने प्यारलल टु y एक्सिस भनेर चाहिँ हाम्रो कर्व तपाईहरुले भन्न सक्नुहुन्छ। ठीक छ, हाम्रो कर्व प्यारलल टु y एक्सिस रहेछ त्यो बेलामा भनेर तपाईहरुले खुलाउन सक्नुहुन्छ। यति कुरा बुझियो भनेपछि हाम्रो डेरिभेटिभले चाहिँ स्लोप अथवा टेन्जेन्टको रूपमा हामीले एउटा एभरेज भ्यालु दिदो रहेछ। कति चेन्ज हुँदो रहेछ त हैन, कति चेन्ज हुन सक्दो रहेछ भन्ने कुराहरु दिदो रहेछ। यसपछि हामीले फर्स्ट प्रिन्सिपल युज गरेर केही सर्टेन डेरिभेसनहरु गर्नुपर्ने हुन्छ। ठीक छ, केही सर्टेन डेरिभेसन गर्नुपर्ने हुन्छ। यो कुरा इम्पोर्टेन्ट छ, लेख्नु होला। सपोज तपाईसँग एउटा फंक्सन y इज इक्वल्स टु x पावर n छ अरे, यसको तपाईले डेरिभेटिभ भेट्नु पर्ने छ भने हामीले के सपोज गर्छौं, लेट डेल x एन्ड डेल y बी स्मल इन्क्रिमेन्ट। ठीक छ, डेल x एन्ड डेल y बी स्मल इन्क्रिमेन्ट इन x एन्ड y रेस्पेक्टिभली भनेर हामीले लेख्यौं। देन अब के लेख्न सक्छौं त y प्लस डेल y भनेको चाहिँ x प्लस डेल x को पावर n भनेर लेख्न सक्छौं। अब डेल y लाई यतापट्टि राखौं, यतापट्टि x प्लस डेल x n भयो। y को भ्यालु त कति हो, x पावर n हो नि भनेपछि यहाँनेरि माइनस y हुन्थ्यो, मैले यसलाई x पावर n भनेर लेखे। अब दुई साइडमै के गरौं, डेल x ले डिवाइड गरौं भनेपछि यहाँनेरि x प्लस डेल x n माइनस x पावर n डिवाइडेड बाई डेल x भनेर आयो। ठीक छ, अब डेरिभेटिभ भनेको त के हो, नाउ dy बाई dx भनेको के लेख्न सकिन्छ, लिमिट डेल x टेन्ड्स टु 0 डेल y अपन डेल x हुन्छ। यो भनेको कति आउँछ, लिमिट डेल x इज इक्वल्स टेन्ड्स टु 0 x प्लस डेल x पावर n माइनस x पावर n डिवाइडेड बाई डेल x हुन्छ है। यति कुरा लेख्यो।
अब यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सकिन्छ होला त भन्दा सपोज तपाईको यस्तो खालको पावरको रूपमा आयो भने x सपोज यहाँनेरि लेखिदिन्छु ठ्याक्कै xn माइनस a पावर n छ डिभाइडेड बाइ x माइनस a छ भने यसलाई के लेख्न सक्नुहुन्छ माथिकोलाई x माइनस a एउटा पावर घटाइदिने n माइनस 1 लेख्ने प्लस x को पावर n माइनस 2 लेख्ने इन्टु a लेख्ने प्लस x को पावर n माइनस 3 लेख्ने a स्क्वायर लेख्ने प्लस x को पावर n माइनस 4 लेख्ने इन्टु a क्यूब लेख्ने यसरी अन्तिममा के हुँदै जान्छ हेर्नु त x को पावर घटिरहेछ a को पावर बढिरहेछ भनेपछि अन्तिममा चाहिँ x पावर n माइनस n माइनस 1 आउँदाखेरि यहाँनेरि a पावर n माइनस 2 हुन्छ प्लस x पावर n माइनस n हुँदा यहाँ a पावर n माइनस 1 हुन्छ भनेपछि n माइनस 1 भनेको त x को पावर 0 यहाँनेरि an माइनस 1 मात्रै आयो ठीक छ कुरा बुझ्नुभयो xn माइनस 1 लेख्ने त्यसपछि xn माइनस 2 देखि a को एउटा पावर थप्दै जाने यहाँ a पावर 1 a पावर 2 a पावर 3 हुँदै हुँदै अन्तिममा यस्तो रूपमा आउने रहेछ भनेपछि x माइनस a यसलाई के लेख्न सकिन्छ होला त हेर्नुस् त यहाँनेरि हामीले x प्लस डेल x अनि माइनस x प्लस डेल x माइनस x यतापट्टि के लेख्न सकिन्छ x को पावर n माइनस 1 प्लस हामीले यहाँनेरि x को पावर n माइनस 1 त्यसपछि यसरी लेखौँ है पक्नु है त अलिकति गल्ती भएछ यहाँनेरि बिग ब्र्याकेट लेखौँ यहाँनेरि x प्लस डेल x को पावर पो n माइनस 1 हो त ए भयो प्लस x प्लस डेल को पावर x n माइनस 2 भयो यहाँनेरि x आयो अब हैन भनेपछि यस्तै हुँदा हुँदै अन्तिममा के आउने रहेछ x को पावर n माइनस 1 अनि यहाँनेरि के छ त डिभाइडेड बाइ x छ यहाँनेरि के छ लिमिट डेल्टा x टेन्ड्स टु 0 छ अब x र x 0 भयो यहाँ डेल्टा x भने डेल्टा x क्यान्सल भयो सो बाँकी के रह्यो लिमिट डेल्टा x टेन्ड्स टु 0 अनि यहाँनेरि x प्लस डेल्टा x n माइनस 1 प्लस x प्लस डेल्टा x n माइनस 2 इन्टु x प्लस x प्लस डेल्टा x n माइनस 3 x स्क्वायर हुँदै हुँदै यहाँनेरि के आउँछ x को पावर n माइनस 1 अब डेल्टा x इज इक्वल्स टु 0 हाल्दै जस्तो गर्ने यहाँनेरि डेल्टा x इज इक्वल्स टु 0 हाल्नु भने के आउँछ x को पावर n माइनस 1 प्लस x को पावर n माइनस 2 इन्टु x प्लस x को पावर n माइनस 3 इन्टु x स्क्वायर हुँदै हुँदै लास्टमा xn माइनस 1 आउने भयो अब यो xn माइनस 1 भयो यो पनि x को पावर n माइनस 1 भयो यो पनि x को पावर n माइनस 1 भयो अब यहाँनेरि कतिवटा x को पावर n माइनस 1 छ त भन्दा यहाँनेरि त n वटा x को पावर n माइनस 1 छ ठीक छ n वटा x को पावर n माइनस 1 छ भनेपछि सबैको सम गर्दाखेरि n इन्टु x को पावर n माइनस 1 हुने रहेछ ठीक छ यसरी काम गर्न सकिन्छ जस्तै अब यहाँनेरि हामीले dy बाइ dx लेख्छौं नि अब y को भ्यालु भनेको x पावर n हो हैन के हो त x को पावर n हुन जान्छ यहाँनेरि x को पावर n डिवाइडेड बाइ dx इज इक्वल्स टु चाहिँ के हुने रहेछ त n इन्टु x को पावर n माइनस 1 हुने रहेछ ठीक छ यो कुरा बुझ्नु भयो होला यसरी हामीले यो काम गर्न सकिन्छ त्यसपछि अर्को भनेको यदि बुझ्नु भयो तपाईले यो स्टेप देखि यो स्टेप डाइरेक्टली पनि लेख्न सक्नुहुन्छ जनरली के कुरा भन्न सक्नुहुन्छ मैले चाहिँ प्रोसेस वाइज गरे तपाईले सिन्स भनेर लेख्ने लिमिट x टेन्ड्स टु a x को पावर n माइनस x को पावर n माइनस a को पावर n डिवाइडेड बाइ x माइनस a भनेको चाहिँ n इन्टु a को पावर n माइनस 1 हुन्छ यो कुरा पनि तपाईले लेख्न सक्नुहुन्छ ठीक छ
यसपछि छ अर्को प्रब्लम भनेको सपोज y इज इक्वल्स टु ax प्लस b को पावर n छ। यसको डेरिभेटिभ भेट्नु पर्ने छ तपाईले। सोलुसनमा लेट डेल्टा x एन्ड डेल्टा y be small increment in x and y respectively भनेर मान्नुस्। ठीक छ, यति कुरा मान्न सकिहाल्यो। अब यहाँनेरि के आउँछ y प्लस डेल्टा y इज इक्वल्स टु यहाँनेरि a इन्टु x प्लस डेल्टा x प्लस b को पावर n हुने भयो। यति त ठीक छ। अब डेल्टा y मैले y लाई उतापट्टि लगे भने के लेख्न सक्छु त यहाँनेरि हेर्नुस् a x प्लस a डेल्टा x भयो एउटा प्लस b भयो पावर n, यतापट्टि माइनस y को भ्यालु त हामीलाई थाहा छँदैछ कति हो y को भ्यालु हेर्नुस् त a x प्लस b को पावर n हो। अब यहाँनेरि मैले डेल्टा y छ डेल्टा x ले डिभाइड गरे भने ax प्लस a डेल्टा x प्लस b को पावर n माइनस ax प्लस b को पावर n डिभाइडेड बाई डेल्टा x हुने भयो। ठीक छ, यति भ्यालुजहरु आयो हाम्रो। अब डेरिभेटिभ भनेको कसरी भेट्छौं dy अपन dx भनेको चाहिँ लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y अपन डेल्टा x भनेपछि यहाँनेरि लिमिट डेल्टा x टेन्ड्स टु 0 ax प्लस a डेल x प्लस b को पावर n माइनस ax प्लस b को पावर n डिभाइडेड बाई डेल्टा x लेख्न सकियो अब यहाँनेरि। ठीक छ, यति कुरा त सिम्पली तपाईहरुले भन्न सकिहाल्नुहुन्छ। अब यहाँनेरि अगाडिको जस्तै गर्न सकिन्थ्यो तर एउटा सिम्पल कुरा यहाँ लेख्छु है म, हेर्नुस् है लिमिट डेल्टा x टेन्ड्स टु 0 छ। हामीले जुन अगाडि लिमिट x टेन्ड्स टु a x को पावर n माइनस a को पावर n x माइनस a, अब यहाँ माथि जे छ त्यो हुनु पर्यो। हामीले यो मुनिको डेल x को टर्म त कटाउनु पर्ने छ किनभने डेल x टेन्ड्स टु 0 भयो भने के हुन्छ त यहाँनेर त इन्फिनिट भ्यालु आउँछ। त्यही भएर त्यो कटाउनको लागि हामी एउटा सानो काम गरिरहेका छौं ax प्लस a डेल x प्लस b को पावर n माइनस ax प्लस b को पावर n डिभाइडेड बाई यहाँनेरि ax प्लस a डेल x प्लस b लेख्नु भयो। यहाँनेरि चाहिँ के लेख्नु भयो त ax प्लस b लेख्नु भयो भने ax काट्यो bb पनि काट्यो, यहाँनेरि a डेल x रह्यो भने चाहिँ यहाँनेरि मैले इन्टु a गरिदिए भने त काम पुगिहाल्यो। ठ्याक्कै सबै कुरा सिमिलर फर्ममा आउने भयो नि। सो अब यहाँनेरि तपाईहरुले के लेख्न सक्नुहुन्छ माथिको फर्मुला हामीले के लेखेका थियौं n इन्टु an माइनस 1 लेख्न सक्थ्यौं हो त्यसरी। भनेपछि यहाँनेरि के हुने रहेछ त n इन्टु ax प्लस b n माइनस 1 इन्टु a हुने रहेछ हैन। यही कन्सेप्ट त भयो। यहाँनेरि जे भ्यालु छ ax प्लस b छ भनेपछि ax प्लस b नै त्यहाँनेरि आउने भयो n इन्टु ax प्लस b n माइनस 1 आउने भयो, अथवा के हुने भयो त n इन्टु a ax प्लस b n माइनस 1। अब यहाँनेरि dy अपन dx छ, यो y भनेको के हो त y इज इक्वल्स टु ax प्लस b को पावर n हो भनेपछि यो y को साटो तपाईहरुले के लेख्न सक्नुहुन्छ ax प्लस b को पावर n भनेर लेख्न सक्नुहुन्छ। ठीक छ, कुरा बुझियो। त्यसपछि एउटा भनेको हाम्रो लोगारिदम फंक्सनहरु भनेर छ y इज इक्वल्स टु log x भनेर लेख्यौं हामीले। अब लोगारिदमको बारे त तपाईहरुले क्लास 11-12 मा पनि पढ्नु भएको छ। यदि म्यानेजमेन्टको सब्जेक्ट लिनु भएको थियो भने पनि तपाईहरुले इकोनोमिक्समा लोगारिदमहरु सम्बन्धी पढ्नु भएको छ, के हो लोगारिदम भन्ने कुराहरु भनेर हैन। हाम्रो पावरको फर्मेटमा लेखेको कुराहरु पावरको लागि धेरै लेख्नु पर्थ्यो, तर लोगारिदमको फर्मेटमा लेख्दा के हुन्छ पावरलाई एक्सप्रेस गर्न एकदमै सजिलो हुन्छ भन्ने जस्तो कुरा मात्रै हो। हाम्रो एक्सपोनेन्शियल फर्मलाई सजिलो तरिकाले कसरी लेख्ने भन्दा हामीले पावरको मेथडमा लेखेर हामीले त्यसलाई सजिलो तरिकाले लेख्न सक्छौं है। यति कुराहरु बुझियो। अब यसको डेरिभेटिभको लागि हामीले फेरि
लेट del x and del y be small increment, del x and del y be small increment in x and y respectively भनेर मानौं। ठीक छ, यति चाहिँ इन्क्रिमेन्ट भयो रे भनेर हामीले मान्यौं है। देन यहाँनिर के लेख्न सकिन्छ हेर्नुस् त, अब y प्लस del y भनेको के हुन्छ त, log x प्लस del x हुन्छ भनेपछि del y इज इक्वल्स टु के लेख्न सकियो त, log x प्लस del x माइनस log x लेख्न सक्यो। अब हामीले के थाहा छ त, log a माइनस log b भनेको के लेख्न सकिन्छ, यसलाई log a by b भनेर लेख्न सकिन्छ। सो यहाँनेरि log x प्लस del x by x लेखियो इज इक्वल्स टु log 1 प्लस del x अपन x भनेर लेख्न सकिन्छ यसलाई। ठीक छ, यति कुराहरू लेख्यो। अब यहाँनेरि हेर्नुस्, del y अपन del x भनेको के हुन्छ, log 1 प्लस del x अपन x डिवाइडेड बाई del x हुन्छ है। अनि यहाँनेरि log 1 प्लस del x अपन x डिवाइडेड बाई del x अपन x इन्टु x हुन जान्छ हैन, यति कुराहरू लेख्यो। सो अब dy अपन dx भनेको के हुने रहेछ त, यहाँ लिमिट डेल्टा x टेन्ड्स टु 0 log 1 प्लस डेल्टा x डिवाइडेड बाई x, यहाँनेरि डेल्टा x बाई x इन्टु 1 बाई x पो आउन गयो त हैन, यति कुराहरू आयो। सो अब यहाँनेरि हामीले के थाहा छ भने, जस्तै यो त एउटा प्रोडक्टको फर्ममा छ हैन, हेर्नुस् त यो एउटा प्रोडक्टको फर्ममा छ र हामीले यसलाई छुट्याउन सक्छौं, लिमिटमा त्यस्तो काम गर्न मिल्छ। लिमिट डेल्टा x टेन्ड्स टु 0 log 1 प्लस डेल्टा x बाई x डिवाइडेड बाई डेल्टा x बाई x भयो इन्टु यहाँनेरि लिमिट डेल्टा x टेन्ड्स टु 0 1 अपन x आउन गयो। log के हुन्छ त, यहाँनेरि log को प्रिन्सिपल अनुसार log 1 प्लस x छ, यहाँनेरि x छ र लिमिट x टेन्ड्स टु 0 छ भने यसले भ्यालु 1 दिन्छ भनेपछि यहाँ पनि त्यही छ। सपोज मैले यहाँ x ले डिभाइड गर्ने, यता पनि x ले डिभाइड गर्ने भने 0 नै आउँछ। सो केही फरक परेन, यहाँनेरि डेल्टा x छ। अब यहाँनेरि तल x बाई डेल्टा x भएको भए चाहिँ धेरै प्रब्लम आउन सक्थ्यो, तर यहाँनेरि x प्लस डेल्टा x छैन, त्यही भएर त्यस्तो प्रब्लमहरू आउँदैन यहाँनेरि। अब सो यसलाई कति लेख्न सक्यौं त, हामीले 1 लेख्न सक्यौं इन्टु। अब यहाँ त डेल्टा x टेन्ड्स टु 0 पो भन्यो त, x टेन्ड्स टु 0 त भनेको छैन। सो 1 बाई x हुने भयो, यसको मतलब 1 बाई x आयो। देयरफोर dy अपन dx, y भनेको के हो, log x हो, log x हो डिवाइडेड बाई dx भनेको कति आउने रहेछ, 1 बाई x आउने रहेछ। एकदम इम्पोर्टेन्ट हो यो कुराहरू। सो यो कुराहरू तपाईहरुले मजाले एक्सप्रेस गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है। ठीक छ, यसपछि आउँछ एक्सपोनेन्शियल फंक्सनको एउटा प्रब्लम। फर्स्ट डेरिभेटिभ अथवा डेफिनेसन रुल लाएर हामी गरिरहेछौं। y इज इक्वल्स टु e पावर x भनेर छ। यो भनेपछि के भयो, लेट डेल्टा x एन्ड डेल्टा y बी स्मल इन्क्रिमेन्ट। ठीक छ, डेल्टा x एन्ड डेल्टा y बी स्मल इन्क्रिमेन्ट इन x एन्ड y भनेर दियौं भनेपछि y प्लस डेल्टा y भनेको e को पावर x प्लस डेल्टा x हुने रहेछ। भनेपछि अब यहाँ डेल्टा y भनेको के लेख्न सकिन्छ, ex प्लस डेल्टा x माइनस y भनेपछि माइनस x हुने भयो। सो अब यहाँनिर हेर्नुस् त, e को पावर x कमन लिए भने मैले यहाँ के आउँछ, e को पावर डेल्टा x माइनस 1 आउने भयो। सो डेल्टा y अपन डेल्टा x भनेको के हुन्छ, यहाँ ex e को पावर डेल्टा x माइनस 1 डिवाइडेड बाई डेल्टा x आउने भयो। ठीक छ, यति कुराहरू लेख्यौं हामीले। अब लिमिट लगाएर काम गर्यौं भने dy अपन dx भनेको के लेख्न सकिन्छ, लिमिट डेल्टा x टेन्ड्स टु 0
डेल्टा वाई अपन डेल्टा एक्स। सो लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 e पावर एक्स e को पावर डेल्टा एक्स माइनस 1 यहाँनेरि डेल्टा एक्स भयो। यहाँनेरि पनि छुट्याउन सकियो। लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 e को पावर एक्स इन्टु लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 e को पावर डेल्टा एक्स माइनस 1 डिभाइडेड बाई डेल्टा एक्स हुने भयो। अब हामीलाई के थाहा छ, लिमिट एक्स टेन्ड्स टु 0 e को पावर एक्स माइनस 1 डिभाइडेड बाई एक्स भनेको 1 आउँछ। सो यहाँनेरि एक्स को ठाउँमा डेल्टा एक्स छ। सो यहाँनेरि के लेख्न सक्यो, यो भनेको 1 हुन्छ। यतापट्टि डेल एक्स टेन्ड्स टु 0 छ, तर यहाँनेरि एक्स मात्र छ, त्यही भएर एक्स लेख्न सक्यो हैन। के आयो त, dy बाई dx भनेको चाहिँ e पावर x इन्टु 1 भनेपछि y भनेको e पावर x बाई dx इज इक्वल्स टु e पावर x नै आउने रहेछ। सो e पावर x को डेरिभेटिभ e पावर x नै हुने रहेछ। त्यसमा केही पनि चेन्जेसहरु नआउने रहेछ। ठीक छ, e पावर x को डेरिभेटिभ e पावर x नै हुने रहेछ। त्यसमा केही पनि चेन्जेसहरु चाहिँ नआउने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो यहाँबाट है। यसपछि अर्को कुरा पनि हेरौँ। यहाँनेरि के छ त अब भन्दा पावर रुलहरुको कुरा छ। अब यहाँनेरि हामीले थोरै मेथड्स अफ डिफरेन्सिएसन हेर्न गइरहेका छौं। मेथड्स अफ डिफरेन्सिएसन भन्ने कुराहरु हो। सुरुमा छ पावर रुल, जस्ट रुलहरु हो ताकि फर्स्ट प्रिन्सिपल अलिकति लेन्दी हुन्छ, सजिलै तरिकाले गर्न सकौं। सपोज y इज इक्वल्स टु x को पावर n छ भने dy अपन dx भनेको चाहिँ के लेख्न सकिन्छ, n इन्टु x को पावर n माइनस 1। यो पावर तल झरेर मल्टिप्लाईमा आउँछ र यो पावर एउटा घट्छ। जस्तै y इज इक्वल्स टु x को पावर 5 छ भने dy अपन dx भनेको के हुन्छ, 5 इन्टु x को पावर 5 माइनस 1 भनेको 5 को पावर x पावर 4 हुन्छ। ठीक छ, त्यसैगरी y को भ्यालु x को पावर 1/2 छ भने dy बाई dx भनेको चाहिँ यहाँ 1/2 तल झर्छ, x को पावर 1/2 माइनस 1 आउँछ, अथवा 1/2 रुट अन्डर x आउँछ अन्तिममा। सो पावर के छ मतलब भएन, रुल फलो गर्नु पर्यो। अब कन्स्टेन्ट छ भने त्यसको डेरिभेटिभ 0 हुन्छ। जस्तै dy अपन y इज इक्वल्स टु 1 छ अरे, 1 भनेको त x को पावर 0 लेख्न सकिन्छ भनेपछि dy बाई dx भनेको के भयो त, यो 0 इन्टु x को पावर 0 माइनस 1 भयो। 0 इन्टु समथिङ भनेको त 0 हुन्छ नि, त्यसैले कन्स्टेन्ट को डेरिभेटिभ भनेको के हुन्छ त, 0 हुन जान्छ जहिले पनि है। अर्को छ सम रुल। सम रुलले के भन्छ भने सपोज तपाईसँग u एन्ड v भन्ने फंक्सन्सहरु छ, यो चाहिँ फंक्सन्स अफ x हरु हो, x सँगै फंक्सन्स बनाउने कुराहरु छ भने d बाई dx u प्लस v यसरी सम गरेर डेरिभेटिभ गर्नु भनेको यिनीहरुको छुट्टा छुट्टै डेरिभेटिभ गरे जस्तो हो, dv बाई dx। जस्तै हाम्रो के छ त भन्दा u इज इक्वल्स टु 3x स्क्वायर छ, v इज इक्वल्स टु 4x क्यूब भनेर छ। ठीक छ, u र v यसरी आएको छ भने du प्लस v डिवाइडेड बाई dx भनेको के हुन्छ त, यहाँनेरि d 3x स्क्वायर छुट्टै लेखिन्छ, त्यसपछि 4x क्यूब छुट्टै लेखिन्छ। अर्को कुरा यसरी कन्स्टेन्ट मल्टिप्लाई भएको छ नि, त्यसैलाई हामीले बाहिर लेख्न सक्छौं यसरी। ठीक छ, यहाँनेरि 4 आयो, x क्यूब डिवाइडेड बाई dx। अब यहाँ त सिधै पावर रुल युज गर्ने, 3 इन्टु 2 यहाँ dx बाई dx भयो, यतापट्टि 4 इन्टु 3 dx स्क्वायर बाई dx हुन गयो भनेपछि यो भनेको 6 प्लस 12 यहाँनिर यो हट्छ है, 12 x स्क्वायर हुन जान्छ। ठीक छ, यहाँनिर पनि यो हट्न जान्छ, यहाँनिर के आउँछ त x आउँछ। ठिकै यहाँनिर थोरै रङ हुन गयो है। सो बाहिर यसरी x आउँछ है, यहाँनिर 2 अनि x को पावर 2 माइनस 1 हो नि त यो, यहाँनिर पनि 3 माइनस 1 हो नि त, त्यही भएर x स्क्वायर आयो, यहाँनिर 6x भयो। यसरी हामीले काम गर्छौं। थर्डमा भनेको के छ, प्रोडक्ट रुल भनेर छ। के छ, प्रोडक्ट रुल। प्रोडक्ट रुलले के भन्छ, सपोज
u र v नै दुईटा फंक्सन छ, यिनीहरुले यसरी मल्टिप्लाई गर्नु भयो भने u लाई जस्ताको त्यस्तै छोड्दिने, d को डेरिभेटिभ v को डेरिभेटिभ गर्ने प्लस v लाई जस्ताको त्यस्तै छोड्दिने, u को डेरिभेटिभ गर्ने। अनि यसरी तपाईले प्रोडक्ट रुल एप्लाई गर्न सक्नुहुन्छ। मल्टिप्लाई को फर्ममा आयो भने ठीक छ, प्रोडक्ट यसरी प्रोडक्ट भइरहेछ भने यसरी काम गर्न सक्नुहुन्छ। अर्को छ कोशन्ट रुल भनेर छ। कोशन्ट भन्नेबित्तिकै तपाईले बुझिहाल्नुभयो यहाँनेर के भइरहेछ, डिभाइड भइरहेछ। सपोज d by dx u by v छ भने यहाँनेर के लेख्न सक्नुहुन्छ, v into du upon dx minus u into dv by dx divided by के हुन्छ, v स्क्वायर हुन्छ। ठीक छ, प्रोसेस बुझिहाल्नुभयो। v स्क्वायर जस्ताको त्यस्तै तल आउने रहेछ, माथि चाहिँ v into du by dx minus u into dv by dx हुने भयो। ठीक छ, सिम्पल कुरा छ, त्यस्तो केही पनि गाह्रो छैन, गर्न सकिहाल्नुहुन्छ। त्यसपछि अर्को रुल भनेको के छ त, चेन रुल भनेर छ। के रहेछ त, चेन रुल भनेर छ। सपोज यहाँनिर एउटा कस्तो खालको फंक्सन आयो रे भने y इज इक्वल्स टु fu भन्ने फंक्सन आयो र u भनेको चाहिँ gx हुन्छ अरे। अब y मा u भनेको इन्डिपेन्डेन्ट भेरिएबल u छ, u पनि आफै gx ले बनेको छ भने यदि तपाईले dy by dx भेट्नु छ भने के गर्न सक्नुहुन्छ त, dy by du गर्ने इन्टु du अपन dx गर्ने। du du त क्यान्सल हुन्छ जस्तै कुरा भयो। ठीक छ, यस्तै कुराहरु गर्न खोज्या हो। जस्तै y इज इक्वल्स टु log x स्क्वायर प्लस 3 छ अरे यसरी ब्र्याकेट भित्र। तपाईले यसलाई सिधा काम गर्न सक्नु हुँदैन। यसमा तपाईले के गर्नुहुन्छ, dy अपन dx भेट्नु पर्यो भने d अनि यहाँनेरि यो d भयो यतापट्टि, यहाँनेरि log x स्क्वायर प्लस 3 छ। अब यहाँनेरि d x स्क्वायर प्लस 3 लेख्नुहुन्छ सुरुमा हैन। त्यसपछि यतापट्टि d यहाँनेरि तपाईहरुले चाहिँ के गर्नुहुन्छ त, यहाँनेरि हाम्रो d अनि x स्क्वायर प्लस 3 हुन्छ बाइ dx हुन्छ र यही अनुसार तपाईहरुले काम गर्नुहुन्छ। यहाँनेरि यहाँ dx स्क्वायर प्लस 3 छ बाइ dx छ। अब यहाँनेरि के आउँछ त, यो भ्यालु भनेको 1 बाइ x स्क्वायर प्लस 3 भयो। यो u जस्तो भयो किनभने हामीले के भेटाएको थियौं, d log x बाइ dx भनेको पो 1 बाइ x हुन्छ। तर यहाँनेरि x प्लस 3 यसरी आयो भन्दा हामीले डाइरेक्टली लेख्न सक्दैनौं नि हो। अब यो भनेको u जस्तो भयो, x स्क्वायर प्लस 3 भनेको u भयो, यो पनि u भयो, यहाँनेरि u आए जस्तो भयो कि भएन त हैन। त्यही काम गर्यौं हामीले। ठीक छ, अब यसपछि हाम्रो अर्को काम भनेको चाहिँ अब यतापट्टिको डेरिभेटिभ भनेको कति आउँछ, 2x आउँछ। कसरी आउँछ चेक गर्नु होला। यो कुराहरु मेन प्रिन्सिपलहरु भयो तपाईहरुलाई प्रब्लम सल्भ गर्नको लागि। ठीक छ कुरा। जस्तै यसको अझै अर्को कुरा भनेको चाहिँ के पनि आउन सक्छ भने चेन रुललाई जति पनि लामो बनाउन सकिन्छ। जस्तै y इज इक्वल्स टु f v छ रे, v इज इक्वल्स टु f u छ रे र u भनेको gx छ रे हैन। यस्तो खालको फंक्शन्स छ रे। ठीक छ, यहाँनेरि यसो लेखौं, h लेखौं न ल। भनेपछि dy अपन dx गर्नु पर्यो भने तपाईले के लेख्नु पर्ने हुन्छ, dy by dv dv by du इन्टु du by dx गर्नु पर्ने हुन्छ। यसरी तीनवटा डेरिभेटिभलाई तपाईले मल्टिप्लाई गर्नु पर्ने हुन्छ। ठीक छ, यसरी मल्टिप्लाई गरिसकेपछि तपाईहरुले गर्न सक्नुहुन्छ हैन। यसले प्रब्लमलाई एकदमै सजिलो बनाइदिन्छ। सजिलो तरिकाले तपाईहरुले प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। यसरी डेरिभेटिभको प्रब्लमलाई सजिलै सल्भ गर्न सक्नुहुन्छ। यसपछि आउने कुराहरु भनेको टेक्निक्सको कुराहरु मात्रै हो। अब कस्तो टेक्निक कस्तो प्रब्लममा लाउन सकिएला भन्ने कुरा हो। जस्तै एउटा भनेको इन्भर्स टेक्निक। इन्भर्स
सपोज अहिलेसम्म हामीले त y इज इक्वल्स टु समथिङ फङ्सन x को टर्ममा गरिरहेको थियौँ। अब सपोज तपाईँले x इज इक्वल्स टु 2y प्लस 5 दियो रे, यसरी फङ्सन दियो भने तपाईँले dy बाई dx कसरी भेट्न सक्नुहुन्छ भन्दा सुरुमा यहाँनिर तपाईँले dx बाई dy भेट्ने, dx बाई dy भेट्दा यहाँनिर 2 आउन जान्छ। ठिक छ, dx बाई dy भेट्दा 2 आउन जान्छ। अब dy अपन dx भनेको तपाईँले के लेख्न सक्नुहुन्छ, 1 बाई dx बाई dy लेख्न सक्नुहुन्छ, किनभने यो माथि गएर त के भन्छ त dy बाई dx भन्छ नि। अब dx बाई dy भनेको कति आउँछ, 2 आउँछ, सो 1 बाई 2 हुन जान्छ। ठिक छ, यो कुराहरू तपाईँले याद गर्नु होला, मेन कुराहरू यस्तो कुराहरू आउन जान्छ है। त्यसै गरी सपोज तपाईँलाई y स्क्वायर इज इक्वल्स टु 4ax भन्ने फङ्सन दियो। अब यहाँनिर dy बाई dx भेट्नु छ भने तपाईँले के गर्नुहुन्छ त, dy स्क्वायर बाई dx गर्नुहुन्छ। यहाँनिर d 4ax बाई dx हुन गयो भनेपछि यो भनेको कति आउँछ, यहाँ त चेन रुल लाउनु पर्यो, dy स्क्वायर बाई dy गर्नु पर्यो इन्टु dy बाई dx गर्नु पर्यो। 4a त कन्स्टेन्ट हुन्छ, 4a बाहिर निस्क्यो, यहाँनिर dx बाई dx हुन गयो। यो भनेको कति आउँछ, यहाँ 2 इन्टु y आउँछ हाम्रो पावर रुल अनुसार, यहाँनिर dy बाई dx भयो, यतापट्टि 4a आयो इन्टु 1 आयो भनेपछि dy बाई dx भनेको कति आउने रहेछ, 2a ओपन y आउँछ, 2 2 जा 4 भनेर काट्यो, 2a बाई y आउन गयो। यस्तोलाई चाहिँ इम्प्लिसिट डिफ्रेन्सिएसन पनि भनेर भन्छ। जहिले पनि x कै टर्ममा हाम्रो डेरिभेटिभ आउँछ भन्ने छैन, अरू बेला x को टर्ममा मात्रै आउँछ, तर यसरी y को टर्ममा पनि आउन सक्छ, x y नै मिलेर पनि आउन सक्छ। यस्तो खालको गरियो भने प्रब्लम हामीले एकतिर जहिले सबै dy बाई dx लाई एकतिर राख्ने, अरू सबै भ्यालुलाई राइटतिर पुर्याइदिने, dy बाई dx लाई लेफ्टतिर राखिदिने र हामीले प्रब्लम सल्भ गर्ने, यसरी सजिलै काम गर्न सकिन्छ। अर्को कुराहरू भनेको चाहिँ प्यारामेट्रिक फङ्सन्स अथवा प्यारामेट्रिक फङ्सन्सै भन्छ। जेनरली प्यारामेट्रिक फङ्सन्सहरू भनेको चाहिँ कस्तो हो भन्दा, सपोज हामीले जेनरली काम गर्ने भनेको x र y भेरिएबल हो। x लाई एउटा t भन्ने भेरिएबल छ, फङ्सन बेग्लै छ, y लाई एउटा g भन्ने भेरिएबल छ, फङ्सन छ तर भेरिएबल एउटै छ, t नै भेरिएबल छ भने dy बाई dt भनेको हामीले कसरी भेट्न सक्छौँ भने dy बाई dt भनेको हामीले dy बाई dt डिभाइडेड बाई dx बाई dt गर्यौँ भने हामीले भेट्न सक्छौँ। सपोज x इज इक्वल्स टु t स्क्वायर छ, y इज इक्वल्स टु t स्क्वायर प्लस 1 छ अरे भनेपछि dx बाई dt भनेको के हुन्छ, यहाँ 2 इन्टु t हुन्छ र dy बाई dt भनेको यहाँनिर के आउँछ, 2 इन्टु t नै आउँछ। ठिक छ, 1 को डेरिभेटिभ 0 हुन्छ। सो dy बाई dx भनेको के लेख्न सकिन्छ, यहाँ dy बाई dt डिभाइडेड बाई dx बाई dt गरियो भने यहाँनिर 2t डिभाइडेड बाई 2t भनेको 1 आउँछ। सो dy बाई dx को भ्यालु कति आउने रहेछ, 1 आउने रहेछ। ठिक छ, यसरी हामीले प्यारामेट्रिक फङ्सन्सहरू जहिले यस्तो खालको x पनि डिफ्रेन्ट फङ्सन्सहरू तर एउटै मात्र भेरिएबलमा घुमिरहेको, ठिक छ, डिफ्रेन्ट फङ्सन्सहरू तर एउटै भेरिएबलमा घुमिरहेको छ भने त्यस्तो खालको फर्मेटलाई हामीले प्यारामेट्रिक इक्वेसन्सहरूको फर्मेट भनेर बुझ्न सक्छौँ। ठिक छ, अब सायद अहिलेको हाम्रो अलिकति लास्ट टपिक भन्दा नि सेकेन्ड लास्ट टपिक रहेछ हायर अर्डर डिफ्रेन्सिएसन। के छ त, हायर अर्डर डिफ्रेन्सिएसन, DIFFE डिफ्रेन्सिएसन भनेर छ। यसलाई कसरी गर्न सक्छौँ हेरौँ है त। अब यो हायर अर्डर डिफ्रेन्सिएसन हामीले कसरी काम गर्न सक्छौँ होला, सिम्पल कुरा छ। सपोज एउटा फङ्सन y इज इक्वल्स टु 2 इन्टु x को पावर 4 माइनस 3x स्क्वायर छ अरे। फर्स्ट अर्डर डिफ्रेन्सिएसन त भेटिहाल्नुहुन्छ, dy बाई dx भेट्नु भनेको यसलाई चाहिँ फर्स्ट अर्डरको डिफ्रेन्सिएसन भन्छ। अर्डरको कुरा हामीले डिफ्रेन्सियल इक्वेसन्सहरूमा अर्डर भनेको के हो, डिग्री भनेको के हो, त्यो कुराहरू बुझ्छौँ। अहिलेको लागि बुझ्नुहोस् कि यो फर्स्ट अर्डरमा काम गरिराख्नु भएको छ। यहाँनिर के हुन्छ, अब 2 इन्टु dx पावर 4 डिभाइडेड बाई dx माइनस 3 इन्टु dx स्क्वायर डिभाइडेड बाई dx हुन्छ। अब यहाँनिर तपाईँहरूले के लाउन सक्नुहुन्छ, पावर रुल लाउनुहोस्। 2 इन्टु 4 x क्युब आउँछ माइनस
3 इन्टु 2 इन्टु x आउँछ। यसको मतलब 8x क्युब माइनस 6x भयो, यहाँनिर dy/dx भयो। अब मैले अर्को अर्डर भेट्नु, सेकेन्ड अर्डर कसरी भेट्न सक्छु भने ठ्याक्कै यसलाई नै डेरिभेटिभ गर्ने हो, d/dx गर्ने, यहाँनिर dy/dx छ, एउटै कुरा जस्तो भयो। अब d/dx भयो यहाँनिर 8x क्युब माइनस 6x भयो। सो अब यसलाई कसरी लेख्ने भन्दा हामीले d स्क्वायर y लेख्छौँ र यतापट्टि x क्युब भनेर लेख्छौँ। अब यो भ्यालु सजिलै निकाल्न सकिहाल्नुहुन्छ, 24x स्क्वायर माइनस तपाईले 6 भनेर निकाल्नुहुन्छ यो भ्यालु। सो जहिले पनि अर्डरको कुरा गर्दा तपाईहरुले के ख्याल गर्नु पर्यो भने यो फर्मेटमा हुन्छ, d पावर n x डिवाइडेड बाइ dxn, र n को भ्यालु 1 2 3 अनुसार तपाईले अर्डर लिनुहुन्छ। 1 भयो भने फर्स्ट अर्डर, 2 भयो भने सेकेन्ड अर्डर, 3 भयो भने थर्ड अर्डर। ल एउटा 3 को गरौँ न त, सरी यहाँ स्क्वायर हुन्छ है। 3 को गर्नु पर्यो भने d क्युब y डिवाइडेड बाइ dx क्युब भनेको कति आउँछ, 48x आउँछ, माइनस कन्स्टेन्ट को डेरिभेटिभ भनेको 0 आउँछ। सो के भयो त, 48x आउने भयो हैन। अब फिजिक्समा हामीले कुरा गर्दाखेरि इधरको पनि आफ्नै टर्म्सहरु छ, यसको बारे खोज्न सक्नुहुन्छ, तर हामी यहाँ अब इकोनोमिक्सको प्रब्लम्सहरुमा रिलेटेड कुराहरु गर्छौं, त्यही भएर खासै यसको बारे धेरै कुराहरु हामीले हेर्नु पर्दैन। अब यो कुरा इकोनोमिक्समा कसरी रिलेटेड हुन्छ होला, एप्लिकेसन के छ होला भन्ने टर्म्सहरु हामीले थोरै हेर्नु पर्ने हुन्छ। एप्लिकेशन्स भनेको चाहिँ पहिलो भनेको हाम्रो सुरुमा पनि हामीले कुरा गरेका थियौं मार्जिनल कस्ट फंक्सन भनेर, मार्जिनल कस्ट फंक्सन भनेर है। र जहिले पनि हामीले यो मार्जिनल कस्ट फंक्सनलाई भोल्युम अफ क्वान्टिटी अथवा कति प्रोड्युस भइरहेको छ भन्ने अनुसार डिटरमाइन गर्थ्यौं हैन। त्यो अनुसारको एउटा जस्तै c इज CQ भनेर लेख्थ्यौं, कति भोल्युममा चाहिँ कुनै कुरा प्रोड्युस भयो भन्ने कुरामा हामीले कस्ट फंक्सनलाई डिफाइन गर्थ्यौं यहाँनेर, ठीक छ। र अर्को कुरा के थियो, डेल c बाइ डेल q ले चाहिँ के दिन्थ्यो त, हाम्रो एभरेज रेट अफ चेन्ज अफ कस्ट दिन्थ्यो। सुरुमै हामीले भेटिसकेका थियौं यो कुरा, एभरेज रेट अफ चेन्ज अफ कस्ट भनेर हामीले भेट्थ्यौं यहाँनेर। अब सपोज डेल q चाहिँ टेन्स टु 0 भयो भने लिमिट डेल q टेन्स टु 0 डेल c बाइ डेल q भनेको के आउँछ त, dc बाइ dq आउँछ। यसले के दिन्छ त, मार्जिनल कस्ट फंक्सन दिन्छ। यसलाई चाहिँ हाम्रो खास मार्जिनल कस्ट फंक्सन भनेर भन्छ, ठीक छ। एकदम स्मल क्वान्टिटीमा चेन्ज, यसले के गर्न सक्छ भन्दाखेरि तपाईले यति स्मल अमाउन्टमा चेन्ज भेट्नु भयो भने यही चेन्जलाई चाहिँ युनिट लिएर तपाईले अरु चेन्जहरुमा यही अनुसारको चेन्जहरुमा तपाईले यसलाई बढाएर क्याल्कुलेसन गर्न सक्नुहुन्छ, ठीक छ। कुरा बुझ्नु पर्ने अहिलेको लागि यति हो, हामीले क्याल्कुलेसनमा ध्यान दिनु पर्यो। अर्को छ मार्जिनल रेभिन्यू फंक्सन, मार्जिनल रेभिन्यू फंक्सन। अब हामीले के क्याल्कुलेट गरेका थियौं, एभरेज रेभिन्यू फंक्सन, एभरेज रेट अफ चेन्ज अफ रेभिन्यू भनेको डेल आर बाइ डेल क्यू भनेर हामीले क्याल्कुलेट गरेका थियौं हैन। फेरि यसमा पनि हामीले लिमिट डेल क्यू टेन्ड्स टु 0 गर्यौं भने डेल आर बाइ डेल क्यू हुन्छ इज इक्वल्स टु यहाँ dr बाइ dq हुन्छ, र यो भनेको चाहिँ हाम्रो मार्जिनल रेभिन्यू फंक्सन हुन जान्छ, ठीक छ। यसरी dr बाइ dq गर्यौं भने हामीले मार्जिनल रेभिन्यू फंक्सन भनेर भेट्न सक्छौं है। अब मार्जिनल प्रॉफिट फंक्सन पनि मजाले क्याल्कुलेट गर्न सकिहाल्नुहुन्छ तपाईहरुले। मार्जिनल प्रॉफिट फंक्सन, जेनरली प्रॉफिट फंक्सनहरुलाई हामीले रिप्रेजेन्ट गर्नु पर्यो नि पाई को सिम्बलले रिप्रेजेन्ट गरिन्छ। प्रॉफिट भनेपछि रेभिन्यू माइनस कस्ट हुन्छ। रेभिन्यूमा अब कस्ट र प्रॉफिट दुईटै जोडिएर आएको हुन्छ, कस्ट त कस्ट भइहाल्यो हैन। ठ्याक्कै आउटपुटमा चाहिँ तपाईले कति रेभिन्यू जेनेरेट गर्नुहुन्छ त्यो क्याल्कुलेट गर्नुहुन्छ नि त हैन, कति तपाईले पैसा कमाउनु। अघि हामीले बल्ब वाला एक्जाम्पल हेरेका थियौं नि, तपाईले 10 वटा बल्ब बनाउनु भयो, 2टा बल्ब फुट्यो, तपाईले प्राइस यति यति बनाउनु भयो, यसरी बेच्नु भने कति पैसा चाहिँ आउँछ होला भन्ने टाइपको कुराहरु भयो। सो अब यहाँनेर तपाईले d बाइ dq गर्नु भयो भने यतापट्टि डेरिभेटिभ इन टर्म्स अफ q गर्नु भने यहाँनेर
डी बाई डिक्यू आर माइनस सी हुन्छ। यो भने के आउँछ डीआर बाई डिक्यू माइनस डीसी बाई डिक्यू आउँछ हो। भनेपछि हाम्रो यो डी पाई बाई डिक्यूले मार्जिनल प्रॉफिट फंक्शन दिन्छ। प्रॉफिट फंक्शन भनेको चाहिँ पाई हो, मार्जिनल प्रॉफिट फंक्शन भनेको डी पाई बाई डिक्यू भयो। भनेपछि मार्जिनल प्रॉफिट फंक्शन भनेको मार्जिनल रेभिन्यू फंक्शन माइनस मार्जिनल कस्ट फंक्शन हुँदो रहेछ। ठीक छ, मार्जिनल रेभिन्यू फंक्शन माइनस मार्जिनल कस्ट फंक्शन हुँदो रहेछ। सो आजको हाम्रो डेरिभेटिभको कुराहरू भनेको यति नै हो। मेन कन्सेप्ट्सहरू डेरिभेटिभमा हामीले यति नै गर्नुपर्ने हुन्छ हैन। यो रुलहरू याद गर्नु, मेन कुराहरू यही हो। यो रुलहरूसँग खेल्न सिक्नु पर्यो। फर्स्ट प्रिन्सिपल कसरी लाइन्छ त्यो कुरा र यसलाई डेफिनेसन रुल भन्छ भन्ने कुराहरू पनि तपाईलाई थाहा नै छ। यसको प्रब्लमहरू सल्भ गर्नु पर्यो। कुनै ठाउँमा प्रब्लम भयो बुझ्नु भएन भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।